अगाडि बढाइयो भने हामीले विपक्षमा भोट हाल्नु पर्ने हुन्छ त्यो गर्नु राम्रो हुँदैन त्यसले गलत मेसेज जान्छ किनभने त्यसले छलफल भएर पारित भएन भने त्यसले आन्दोलनरत जनहरूलाई पनि झन् अप्ठ्यारो पार्ने र मधेसका जनतालाई पनि गलत सन्देश जान्छ भएको हुँदा यो विधेयकलाई अहिले पास र फेलको अवस्थामा नलैजानुहोस् खास गरी सीमाङ्कनको विषयमा अहिले तत्काल सहमति हुन सक्ने अवस्था देखिँदैन भनेर हामीले एउटा मध्यमार्गी बिचको चाहिँ नि सुझाव पनि त्यहाँ दियौँ हामीले के भन्यो भने सीमाङ्कनको विषयलाई अहिले थाँतिरहेको यसमा राष्ट्रिय सहमति कायम गरेर अगाडि जाने एउटा सबै राजनैतिक दलहरूको प्रतिबद्धता कायम गरौँ बाँकी अन्य विषयमा नागरिकता भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा चाहिँ केही परिमार्जन गरे त्यसमा हाम्रा पनि केही रिजर्भेसनहरू छन् त्यसलाई पनि सम्बोधन हुने गरी परिमार्जन गरेर जान सकिने सम्भावना छ केही दिनभित्रमा नै निर्वाचन आयोगमा पार्टीको चुनाव चिन्ह बुझाउनुपर्ने हुन्छ यद्यपि महाधिवेशनको दौरानमा हामीले लागेको थियो कि केही समय प्राप्त होला एकाध महिना पछाडि त्यसबारेमा निर्णय गर्दा हुन्छ कि भन्ने लागेको हो तर निर्वाचन आयोगले दिएको हुन्छ र हामीसँग धेरै समय छैन त्यसैले चाँडै नै त्यसबारे पनि टुङ्गो लगाउनु पर्ने हुन्छ